हामीरा कुन भाषामा यो जापानिज भाषा Konnichiwa, sayonara, kochi kochi kochi, sayonara. Imausa ramen. ल कसले जित्दो रहेछ ल आया मैले एकछिन खेलेँ घोडै धस्रियो मेरो त आया ओ बेन्सन सोनी र मिस्का नि आउँदैछ पर ल खेला त एकछिन उफ्रे कस्तो गाह्रो भयो भने ल कसले गोल हान्ने पर चाहिँ ल पर चाहिँ कसले हान्ने ल बेन्सन सोनीले हान्दिँदो रहेछ नि त बेन्सन आया मिस्का आउनु मानेन र एक्लै आइ चल लाउ आउ छिटो मिस्का कहाँ गयो म झन् अनि उयो खानु भने होइन करेन मिस्का आइ सला हो लाउनु झुटो बोलेको छुइनँ जानु हामी चाहिँ फेरि घुम्नु जाने भोलि यिनीहरूको शनिबारको दिन है घुमाउनु मन लाग्यो यहाँनिर हो क्या झन्डा छ हेर्ने अस्ति नै हामी गएको चाहिँ ल हो यही हो ठ्याक्कै अस्ति नै हामी यहाँ सिउँडी पसाएको थियौँ नि सिउँडी चढेको यही हो क्या ठ्याक्कै ल यहाँबाट ठ्याक्कै हाम्रोबाट देखिन्छ यहाँबाट चाहिँ हाय छ्या त्यो फोर्छ आऊ ल अब करेन्ट चाउचाउ खाने अनि के खाने है ल है बनाइदिँदैछु पानी पर्ला जस्तो भएको छ वेदर चाहिँ खाली करौटी ल हिँड ल चाहिँ ह्यान्डसम बन्ने अरे मुख धेरै हेर्नु म चाहिँ फ्रेस बन्नु लाग्यो सबभन्दा धेरै फ्रेस हुनु लाग्यो हाँसेको मैले म मुख धुएको अचार अब यसलाई नि पैसा चढ्न थालेछ अब जेठा छोरा लाग्यो नि अब रेडी हो है त रेडी 1 गो 2 अरे ल बेन्सन ल म सिजर निकाल न मुनि छ त निकाल्नुहोस् त त्यहाँ छ कता छ हो त्यहाँ होला हेलो गाइस अब टाइम लाग्छ है अब करेन्ट चलाउनुलाई ल छोडिदिनुहोस् अरे त्यहाँ उसले चाहिँ मुढा लिएर चढ्छ क्या हो यसरी अब यहाँ मिस्का पोक्ला पोक्यो भने काटेको साँच्ची नै खोइ काटा त ल हेरौँ चुन्छ मुनि चुन्छ हो तेरा हात चाहिँ पिरो हुन्छ नि त छोरी छोडिदेऊ अर्को चाहिँ गर न ल नानामा लाग्छ नि ल सस हो नि त ल हात दौ अब रेडी हो खानुहोस् ल भयो ल बेन्सनले चाहिँ किन धारा खोलेको यामा हिरो बनेको अरे मेरो जेठा छोरा चाहिँ हो ल दादाले राखिदिन्छ उनीहरूलाई चाहिँ करेन्ट बनाइदिँदैछु मुढा राखिदियो अरे बाबा हजुर मुनि झन् ल मुढा राखिदिन्छ दादाले यता राखिदियो अरे ह्यान्ड वास गर्ने अरे क्या बहिनीले पहिला ल नमस्कार सबैजनालाई कालेर कालिने आज हामीसँग मुकबाङ भिडियो गर्ने अरे दुईजनाले भिडियो आज हामी
बेबीको टाउकोमा के छ चाउ आज हामी के चलाउनु के खाना आयो कपाल यसो गर कॉर्नफ्लेक्स आमा मटन लक्कै चाउ 3टा अंडा अनि क्रुसन अनि चाउ मिस्कालाई पनि मिस्काको लागि ललिपप ल कास आज चाउ अनि 3टे एक आज कस्तो दामी बनेछ नि त भुडी घुन्छ मेलामा आगो ताप्ने अनि भुडी आगो ताप्ने बेला भएको छ है के गर्नु पर्छ रे बेबी सुन्नु पर्छ है आवाज सुन्नु पर्छ एकछिन हाम्रो चाहिँ नेपाल झन्डा उट्या है उट्या गाउँको अघि नै देखाएको थियो आमा खाम हजुर खाम खानुस् आमा म पनि खानुस् खै त थम्बनेल बनाएको दुई जनाले ल बनाऊ न त थम्बनेल पहिला खाएको जस्तो पारा यस्तो गरेर पार्दै नक्कल पारेर पार्दै त ल दुईजनाले ल खाऊ ल दुईजना आज गर्ने अरे मुकबाङ भिडियो गर्ने अरे कि हिजोदेखिको अस्तिदेखिको भनेको उनीहरूले मुकबाङ भिडियो बनाउने कि बनाउने आमा दिन्न भनेर आमा नि सन्जीले डोनट दिनुभयो त हस् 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 क्या छ डोनट उतै भनेको ल यो डोनट अगाडिको क्रुसन गुड अनि बाजु घर कहिले जान्छ हजुर बाजे र बोजूले पुरा मिस गरेको छ मिस्काले क्या बाजे घर बोजू घर कहिले जाने होला भन्दैछ दसैँमा जाने नि हामी है कस्तो ढिलो भएको नि ढिलो हुन्छ नि त नि हजुरहरूको स्कुल छुट्टी हुनु पर्यो नि त नि भोलि छुट्टी हुन्छ नि सिक्किमको बाजे बोजूको घर जाने कि धरानको बाजे बोजूको घर जाने धरानको सिक्किमको बाजे बोजूको पनि जाउँ न ओके पहिला धरानको अनि सिक्किमको वाटला के अरे बाजे बोजूलाई नि मेसेज गरिदेऊ बाजे बोजूलाई नि पुरा खान्छ है उनीहरूले चाहिँ यस्तो पुरा मन पराउँछ क्या अझै अस्तिदेखिको भनेको थिएँ मैले चाहिँ नक्खै गर्न राखेको थिएँ अहिले चाहिँ आज चाहिँ अनि यसो सन्चै भिडियो पनि बनाइदिनु पर्यो भनेर धेरै बनाइदिएको छैन हौ 2टा मात्रै बनाइदिएको करेन्ट चल्छ मैले चाहिँ आफै किनिदिएर ल्याएको है बेन्सनले किनेर लिएर आएको खानुहोस् के गरेको त्यो खाऊ आमामा कता हालेको त्यो मुखमा अड्केर आयो बिस्तारै बिस्तारै फेरि घाँटी दुख्छ नि त है दुईजनालाई छोड्दैन कसरी खान्छ होला यहाँ क्यामेरा अगाडि राख्दैन खानुहोस् मलाई पनि अलिकति ल्याउ त नि त्यो त खाँदिनँ म यत्रो धेरै नखाने अलिकति मात्रै खान्छु क्या मलाई यस्तोहरू खासै त्यस्तो नट इन्ट्रेस्टेड सन्धिलाई नराख्ने म त कसको एकदम ब्युटिफुल छ आमा कस्तो नाच्ने आमा राख्दैछु भन्दैन त्यतिकै भनेर अब देखि नताक्नु त्यतिकै जोक गरेको पो त मैले जोक गरेको राख्दैछु नि दिला यहाँ छ त सन्धिला सन्धिदीको माया लाग्छ न कति लाग्छ
कसरी खाँदो रहेछ भनेर हेरेको नि उता बाहिर हेरेको ए उता त बाहिर हेरेको यसो बाहिर हेरेको मेरो काली अब चौक हेर्नु पर्छ आमा अब त पापा नि आउन आँट्यो नि अब बाजे पनि आउन आँट्यो बोजू पनि आउन आँट्यो अब हामी धरान पनि जान आँट्यो अनि आइरनलाई भेटेर अनि हामीले गिफ्ट दिएर अनि बुजुलाई चाहिँ अनि नयाँ गिफ्ट चाहिँ लट्टी यस्तो यस्तो हिँड्नु चाहिँ बाजेलाई पनि लट्टी अनि क्याप अनि चस्मा किनको बाजेको आँखा यति सानो हो एक गिफ्ट चाहिँ लट्ठी दिने बाजे आमा कस्तो पिरो भएको के नखाउ न त अनि खान्छु के कस्तो मिठो भयो चक्चक मिठो भयो चाउचाउ अनि पिरो भयो भने किन खानु त अनि अनि त्यसपछि बनिस दिदीलाई चाहिँ के लगिदिने बनिस दिदीलाई चाहिँ हेरबिन लगिदिने ल हेरबिन लुगा लिनुपर्छ के मिस्काको कस्तो मुक्त फेस त कस्तो बोजू बोजू जस्तो भएको छ हौ फेरि खाए हस् खानु म पनि फेरि खाए लामो हस् गुड बोलिरहेको छु त किन मैले खाएँ भन न सुन्नु कुरा मेरो बाबु किन नसुने लिपस्टिक लाग्यो केही नपोलिस लिपस्टिक लगाएको छैन आज रातो रातो खै पनि त उसको होला नि त करेन्टको कस्तो मजाले हान्छ भनेर मिस्काले भोलि पर्सि ठुलो भएपछि मजासँगले आमा र छोरी मजासँगले भात खाइन्छ बसेर तिमी त पापासँग बसेर नि मसँग होइन नि पापाको माया लाग्छ कि धेरै आमाको माया लाग्छ ल नडाडी भन्नु न त पापाको अनि आमाको लाग्ने न ऊ आयो है अर्को हिरो अर्को आइपुग्यो यहाँ बसेर खाऊ ल ठ्याक्कै सोनी पनि आएछ क्या हिरो खाने चाउचाउ करेन्ट बनाइदिउँ के खाएर आएको छु र टन्नै भर्खर खाएर आज फ्राइडे हो नि त यहीँ राख नि त किन यता साह्रो आज फ्राइडे हो नि त अनि यो आउँछ अनि 1-2 सेकेन्ड के खान्छ खाने खान्छ हो ल नखाने सोनी बग्लाएछ बिस्कुट खाएर आएको होला साथीले यस्तो रातो रातो हेर्दै हो लड्नु हुँदैन क्या चित्त फेस देखेन नि त छोरो तेरो त नि मेरो फेस अलिकति नेउरी अलिकति नेउरी अलिकति ल ल फोटो खिच्छ न है कस्तो बस उनीहरूको साथी आएको क्या आज फ्राइडे बेलुका अनि 8:30 छुट्टी हुन्छ नि त अनि आइपुग्छ क्या उनीहरू चाहिँ अब फुटबल खेल्न जाने होला नि होइन
खेलेछ नेपालमा स्केटिङ खेलेछ छैन मलाई त खेलेर नि आइछ नेपालमा छ मिस्कालाई हैन न मेरो चौकै सक्यो के भनेको मेरो पनि ब्लग रहेछ ए हो ल मिन्टा दाजु छिटो खाऊ है मेरो चौकै सक्यो बिस्तारै खान्छ दाजु अड्किन्छ अहिले चाहिँ मेरो जेठा छोरा हजुर अनि त्यो कर्नफ्लेक्स दुध खाइसक्नुहुन्छ सक्नुहुन्छ हेर्नु यत्रो धेरै दुध हाल्छ हो दुध त खाउ न ठिकै खाऊ जति खान्छ उसको चाहिँ पेट हो क्या दुध र कर्नफ्लेक्स चाहिँ हेप्पी खान्छ उसले तर्सिन्छ होला है तिमीहरूले खाएको देखेर आमा बाउपट्टि नै जाँदो रहेछ क्या हेप्पी खान्छ है उनीहरूले पनि अब यति खाएर नि बेलुकामा मस्त खाइदिन्छ उनीहरूले के भन्छ रिजल्ट हो ल गुड लक भोलि फेरि मेरो सबैजना आउँछ साथी अब के होला घरमा स्कुलमा पानी नि खाऊ न बेबी आँखाभरि आँसु जस्तो हुने म त यिनीहरूले खाएको देखेर मिस्का पुरा पिरो भयो है पानी खाऊ पिरो नखानु त नि धेरै दादालाई अन्न खाने अरे नि त अनि खानु भनेको खाँदैन नि खाने कुर्छन् नखाने कस्तो मिठो छ नि त सर नखाने भन्छ अहिले खान्छ होला नि त एकछिनमा दामी छ ए मेरो जुत्ता हौ मिठो जुत्तो ए खाऊ न ल मिठो छ के नखाने भनिरहेको छ क्या मेरो छोरी मेरो काली अझै खाने चाउचाउ आज अब चाउचाउ त छैन भनेको अनि मैले दुईटा मात्रै बनाइदिएँ नि त ऊ दादाले खाइसक्दैन होला अलिकति हालिदियो बेबीलाई अलिकति बेबीलाई हालिदियो भयो थोरै है मिठो पाएको थ्याङ्क यू बेन्सन दाजु कस्तो मिठो रहेछ यो त अहिले खालो खाऊ आमा आज तुम्हारा कस्तो दामी नानो पट्टा छ को ठुलो मम्मीले भन त आको नानी बिरानको मान्छे विदेशको मान्छे बेन्सनले भन्छ को ठुलो मम्मी भन्दै हुन त साह्रै ठुलो मम्मी जर्मनीको मन पर्यो नाना ठुलो मम्मीलाई खै त थ्याङ्क यू ठुलो मम्मी भन थ्याङ्क यू मम्मी वेलकम खाइ वेलकम अनि वेलकम त ठुलो मम्मीले भन्छ त अनि वेलकम भन्ने होइन नि त कस्तो मिठो मिस्का एक पनि खाऊ बाबा अहिले पहिला तँ सबै फिनिस गरिसक होइन है साह्रै ठुलो है आई लभ यु अनि छिट्टा आउनु है घरमा अनि हामीलाई मामा सानाहरू ल्याउनु अनि चक्लेट पनि ल्याइदिनु है कसलाई आउने सानो ठुलो मम्मीलाई यो खुवाइदिनुहोस् न ल ल्याऊ खानु भएन छोरी खान्छु किन दौडेको सोनी म दौडी बाबा हजुर खोकी घर त पत्दैन नि त पत्दैन अहिले पातला प्रिन्सेस हो अनुहार पनि पर्नु पर्यो नि प्रिन्सेस जस्तो
प्रिन्सेसको नाम त अघिको जस्तै नराम्रो प्रिन्सेसलाई ल ल प्रिन्सेसलाई ल थ्याङ्क यू जोर ल खाऊ नक्कली तँ एक खाँदैन नि दादालाई देऊ खान्छु अब अनि किन ढिलो खाएको नि ए ढिलो खाएको दादाले किन रिसाउनु भएको आँखा सेता आँखा पल्टाइदिएन मिस्का फेरि गर्दै त एकताल सोनिम दादा अहिले बिहोस होला यहाँ सोनिमले पनि गर्दैछ बेन्च दाजु पहिला यसरी गर्नुहोस् यसरी अनि गर्ने होइन यसरी गर्ने हो के हो रहेछ है अब सेम मिस्काले कहाँ सिकेको यस्तो हजुर मलाई थाहा थिएन कसरी सिक्नु भएको भन्नुहोस् त यो त मिठो ओइ सरी भनेको कै आयो दाउरे आमाको छोरी त हो है काइलीको छोरी त हो अनि नक्कली होइन पर्दैन गर्नु अब डान्स सान्स भयो हजुर ए अप्ठ्यारो भयो मैले दिएको थियो हजुर अस्ति नै त्यो भिडियोमा हैन जा अलिकति न्युरे भयो यी न्युरीलाई बुझाएर उहाँ गएर म के भन्छु भन्दैछ ल भन्दा खान्छ हाम्रो भिडियोलाई भाइरल गरिदिनु होला हस् ल यो चेयर लगेर बस्नु कस्तो राम्रो भन्छ नि हजुरलाई हजुर बुजु बाजु कस्तो राम्रो हुन्छ नि त बजु र बाजुले राम्रो भन्छ अरे क्या ल तिनजनाको मिलन भयो है आज ल बोला लु के बोल्छौ बोला ल सोनिमले चाहिँ केही खाँदैन भने बुचारा के खाएर आज खान्छ आज उसले केही खाँदैन भन्छ अनि कस्तो भोकेर छ बुढी मान्छे हजुर बुढी मान्छे हो कि होइन सिकाइदेऊ न त बहिनीलाई बेन्सन अब उसलाई लाग्यो अब खानाको नोट पावर किन पसल्न ललिपप नलिएको नि आमा हैन मलाई स्ट्रिङ दिएको थियो हजुर म खाना के खाने जाऊ न त दादालाई नि अलिक अनि मान्छेलाई कोरी भन्छ थाहा छैन यो जुत्ता खानु हुने घाउ हुन्छ घाउ हुन्छ मुखमा जुत्तो हुने खानु हुने जुत्तो घाउ हुन्छ जुठो हुँदैन अरे नि त जुठो हुँदैन अरे क्या अनि किन पसलमा नदिएको नि पसलमा किन खाए पनि एउटा चीज भन्न पाउँछ नि के भन्नु पाउँछ भन त चोको घाउ नहोस् भन्ने ए हो इट्स एन एलिफेन्ट
ल अब चाहिँ बिदा माग लु के भनेर माग्छु मिस्काले पहिला माग अनि बेन्सनले अनि सोनिम दाजु बेबी एक ग्लास खाऊ इति खाऊ है ल लु बिदा माग अनि पहिला मिस्का बेबीले माग अनि सोनिम दाजुले अनि बेन्सन दाजुले मन नकले थियो अनि यो नाइस कस्तो पिर भएको थियो अनि यो बेन्सन दाजु छ नि त है अब बेन्सन दाजुले बोल्ने बेन्सन दाजुले बोल्ने सुरो बडा हेलो गाइस आज हाम्रो भिडियोलाई चाहिँ कस्तो भयो कमेन्टमा गर्नु अनि शेयरमा पनि गर्नु है हैन दमेता हामीले खाएको राम्रो भयो होला कमेन्टमा भन्नु कति जनाले हेर्नु भएको छ हजुर कमेन्टमा भन्नु है अब अनि सोनिम दादा चाहिँ एकदम ह्यान्डसम छ सोनिम दादा एकदम ह्यान्डसम छ सोनिम दादाले पनि सपोर्ट गर्नु सबैजनाले सपोर्ट गर्नु है यो भिडियोमा चाहिँ यो भिडियोको छोरा छोरीलाई मामुलाई बाबालाई सपोर्ट गर्नु सोनिया इट्स मी सोनिया जानला पनि के अरे गर्नु मेरो छोरा सपोर्ट गर्नु इट्स मी सोनिया च्यानल चाहिँ को हो र तिम्रो सोनदिनी ए तिम्रो को पर्छ त मेरो आमा अनि सोनदिदी अनि बेस्ट फ्रेन्ड चाहिँ सोनिम दादा सिस्टर चाहिँ मिस्का अनि बेबीको चाहिँ ल भन को पर्छ बेबीको दादा सोनिम दाजु सोनिम दादा बर्दर अनि बेन्सन दाजु बर्दर म सिस्टर अनि सोनदिदी सिस्टर आमा मदर अनि पापा हादा हादा भने के हो उचारा फादर भनेको उसले फादर पो भनेको अब सोनिम दाजुको टर्न बाइ बाइ अब को यहाँ नयाँ जाना छ सब लाइक गरिदिनु होला यो भिडियोको लागि राम्रो गरिदिनु होला अनि भाइरल पनि गरिदिनु होला है म अहिले भन्दैछु ए भाइरल गरिदिनु होला अब नयाँ आएकोहरू फ्रेन्डहरू अब लाइकहरू पनि गर्नु होला ठ्याक्कै यहाँ मुकबाङ भिडियो बनाइरहेको थियो सोनिम दाजु ठ्याक्कै आइपुग्नु भएछ क्या हेलो गाइस आज ललिपप ल बाइ बाइ गर्नु अनि बाजे बुजुलाई पनि सपोर्ट गर्नु है पापालाई पनि अस्ति नै उनीहरूको नेपालमा आउँदै थियो उसको ड्याडी रोएर है बुढी आटा बुढीदा अनि बाजे बुजुहरू बुढाबुढी हुँदै गएको छ मलाई कस्तो माया लाग्छ पापा पनि बुढा पनि हुँदै गएको छ आमा पनि बुढा हुँदै बुढी हुँदै गएको छ अब हामी चाहिँ म चाहिँ छोरा हुँदै म चाहिँ नि दादा यङ हुँदै गएको छ मिस्का चाहिँ सिस्टर हुँदै गएको अनि मलाई क्या उसले जहिले यसो भन्छ आमा बुढी भयो भने त म त रुन्छु म त बुझु भाउ नहुनु है भन्छ क्या मलाई उसले के खालको दिमाग होला है अहिले त त्यस्तै होला हौ नि त्यसै भन्छ क्या आज हाम्रो च्यानललाई चाहिँ कस्तो भयो लाइक एन्ड कमेन्ट भन्नु शेयर अनि शेयर सब्स्क्राइब गरिदिनु सबैजनाले धेरै माया गाउँको बुजु बाजेलाई पनि माया गर्नुपर्छ यहाँको आन्टी अङ्कललाई पनि माया गर्नुपर्छ अङ्कलहरू चाहिँ बुढा बुढीहरू हुँदै गएको छ अब सपोर्ट गर्ने अब हामीलाई सपोर्ट गर्नु भयो अब बाजे बुजुलाई अनि अङ्कललाई सपोर्ट गर्नु अब है हामीलाई अलिकति गर्नु है किनकि हामीलाई धेरै सपोर्ट गर्नु त कमेन्टमा आई लभ यु कति जान्नुहुन्छ अनि तिमीहरूको त कमेन्टै अफ हुन्छ बिचारा कति भन्नुहुन्छ होला नि लाइक कमेन्ट सब्स्क्राइब शेयर लाइक यस सब्स्क्राइब also बाइ 1000 लभ है त ल उडी चुप्पा गर्दै ल फ्र्याङ्किस वाउ झकास हामी चाहिँ गुरुङको मान्छे हो गुरुङका मान्छे हो गुरुङको गर्नु बुझिदा भयो छिन्छ चाइनाज भाषा भनेको कपालाई के भनिन्छ भन्ने
हामी राख्यौ कुन भाषामा यो जापानिज भाषा ए जापानिजमा त हैन मलाई पनि आउँछ मलाई आउँछ कोनिचिवा सायोनारा कोची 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 सायोनारा आमन चिची चिची पा यो त भन्ने नि तपा इमोसा लोटामेन इमोसा लोटामेन